प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको नयाँ सिराबाट छानबिन गर्नुपर्ने बताएका छन् सं। बिहिबार संसदमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजदरबार लगायत इतिहासका कालखण्डमा विवत्स झङ्गले हत्या भएका हत्याकाण्डको नयाँ सिराबाट छानबिन गर्नुपर्ने बताएका हुन् प्रतिनिधि सभाको बिहिबारको बैठकमा आम जनता पार्टीका सांसद प्रभु शाहले सोधेको जवाफमा उनले मदन आश्रितदेखि गौर हत्याकाण्डको नयाँ सिराबाट छानबिन गरिने बताए प्रधानमन्त्री प्रचण्डलाई सांसद शाहले दरबार हत्याकाण्डको छानबिनका विषयमा प्रश्न नगरे पनि उनले दरबार हत्याकाण्डको विषयमा छानबिन गर्नुपर्ने बताएका हुन् प्रधानमन्त्री प्रचण्डले भने म चाहिँ के पक्षमा छु भने विगतका ती सबै कुरा नयाँ सिराबाट छानबिन गरिनुपर्छ ती कुरालाई बिर्साउने काम भइरहेका छन् त्यस्तो हुनु हुँदैन सांसद शाहले प्रधानमन्त्री प्रचण्डलाई नेपाली नागरिकता त्यागेर विदेश गएकाको सङ्ख्यादेखि उनीहरूले लगेको सम्पत्तिसम्मका प्रश्न गरेका थिए सँगै सांसद शाहले गौर हत्याकाण्डको छानबिनको विषय उठाएका थिए नागरिकता त्यागेर विदेश जानेको सङ्ख्या गृह मन्त्रालयले निकालिरहेको बताउँदै प्रचण्डले अन्य हत्याकाण्डका विषयबारे यस्तो भने विगतका सबै बेवत्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्छ चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे भयानक दरबार हत्याकाण्ड नेपालकै इतिहासको सबैभन्दा बेवत् हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्छ अहिले जे जसरी ती कुरालाई बिर्साउने कोसिस भइरहेको छ त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ भन्ने म ठान्दछु मदन आश्रितको पनि नयाँ सिराबाट छानबिन हुनुपर्छ भन्ने म ठान्दछु प्रधानमन्त्री प्रचण्डले थप भने तर त्यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनुपर्छ यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्ट प्रकरणमा भ्रष्टाचार भएको प्रमाणित भए आफू जेल जान तयार रहेको बताएका थिए प्रतिनिधि सभाको बिहिबारको बैठकमै बोल्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा जेल जान तयार रहेको बताएका हुन् बिहिबार संसदमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डलाई राप्रपा सांसद ज्ञानेन्द्र साईले लडाकु शिविरमा भएको भ्रष्टाचार छानबिनका लागि तपाईँ तयार हुनुहुन्छ भन्ने प्रश्न गरेका थिए सो प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आफू छानबिनका लागि तयार रहेको र छानबिनका क्रममा त्यो प्रमाणित भए जेल जान तयार रहेको बताएका हुन् प्रधानमन्त्री प्रचण्डले भने तर लडाकु शिविरमा भ्रष्टाचार भएको कुरामा सत्यता छैन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतबाटै पहिलो विदेश भ्रमण गर्नुपर्ने राजनैतिक बाध्यता नभएको बताएका छन् संसदमा बिहिबार भएको प्रश्नोत्तर कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा नयाँ प्रधानमन्त्री हुँदा पहिलो विदेश भ्रमण भारतबाटै गर्नुपर्ने बाध्यता के होला भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए जवाफमा प्रधानमन्त्री दाहालले यस्तो कुनै बाध्यता नभएको बताएका हुन् उनले भने यो बाध्यता छैन भन्ने जवाफ मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमै दिइसकेको छु व्यवहारबाटै भारतसँगको हाम्रो खुला सिमाना आर्थिक व्यापारिक राजनीतिक सांस्कृतिक सम्बन्धको विशिष्टता लगायतका कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता छैन यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु अहिलेसम्म नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति हो उनीहरू किन नेपाल त्यागे नेपाल छोडेपछि उनीहरूको सम्पत्तिको अवस्था के छ विदेश लग्यो भने के कति सम्पत्ति लग्यो यसलाई रोक्न सरकारले अहिलेसम्म के कस्तो कदम चालेको छ चा। विदेशमा नेपालीहरूले लुकाएर रा, राखेको ब्ल्याक मनी कति हो र त्यसको छानबिन र फिर्ता ल्याउन सरकारले के गरिरहेको छ आज नेपालमा किन नेपालीहरू भविष्य देख्न छोड्यो त्यससँगै अर्को प्रश्न गौर गौर हत्याकाण्डको छानबिन के भइरहेको छ अपराधीलाई कानुनको दायरामा ल्याउ ल्याउ ल्याउँछ कि ल्याउँदैन पीडितहरूले न्याउ न्याय पाउँछ कि पाउँदैन धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय नेपाली नागरिकता त्यागी विदेशमा बसोबास गर्दै आएका नागरिकको गृह मन्त्रालयबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेको जानकारी म गराउन चाहन्छु नेपाली नागरिकले नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी विदेशमा लैजान नपाउने कानुनी व्यवस्था रहेको कुरा हामी सबैलाई थाहा नै छ विद्यार्थी र पर्यटक भिसामा जाने व्यक्तिहरूले लगेको विदेशी मुद्राको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समय समयमा प्रकाशन गर्ने गरेकै छ जहाँसम्म गौर हत्याकाण्डको कुरा मान्ने सदस्यले उठाउनु भयो म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेराबाट छानबिन हुनुपर्दछ चाहे त्यो गौरको केस होस् चाहे त्यो हो भयानक दरबार हत्याकाण्ड नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ चेराबाट छानबिन हुनुपर्दछ अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु मदन आश्रितको बारेमा पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ धन्यवाद सम्मान्य सभामुज सभामुजु मार्फत सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण भारतबाटै भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला यति हो सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाब मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै तर भारतसँगको हाम्रो सिमाना खुला सिमाना हाम्रो आर्थिक व्यापारिक राजनीतिक सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनैतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ धन्यवाद सम्माननीय सभामुख महोदय म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु मेरो प्रश्नलाई गम्भीरतापूर्वक सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास समेत राख्न चाहन्छु पहिलो प्रश्न भ्रष्टाचार व्यथितिर आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइट बडी एन्सेल क्यान्टोन्मेन्टमा भएको भ्रष्टाचार ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ सामान्य प्रधानमन्त्रीज्यू मेरो अर्को प्रश्न रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारवाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ तर संश्रय पनि छ स्टन्ट र सक सस्तो लोकप्रियताका लागि मात्र हो कि यदि होइन भने अनुसन्धानको निष्पक्षता र पार पारदर्शिता कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय भ्रष्टाचारसँग सम्बन्धित सबै प्रकरणको कानुन अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा मैले अघिल्ला प्रश्नहरूका सन्दर्भमा पनि विस्तृत रूपमा र दृढताका साथ अगाडि राखिसकेको छु संगठित अपराध र भ्रष्टाचारलाई कुनै हालतमा छुट दिने छैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सरकार दृढ छ सबै प्रकारका अनियमितता र भ्रष्टाचार जन्य अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गमा पुर्याउन र यस्ता सवालमा निर्मतापूर्वक कारवाही गर्न यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु जहाँसम्म भुटानी नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ यो तिन करोड करिब नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्टबाजी कसैले गर्ने कुरा सोच्नु पनि ठुलो भुल हुन्छ भनेर म राख्न चाहन्छु हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भएको छ यो र भ्रष्टाचार र व्यथितलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो नक्कली भुटानी शरणार्थीको इस्यु त्यस कारण यसमा कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ त्यहाँ कुनै दबाब कुनै हस्तक्षेप छैन स्वतन्त्र ढङ्गले त्यो अगाडि बढेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो विषयमा मैले पर्याप्त व्याख्या गरिसकेको जानकारी सहित धन्यवाद